असल छुवाई र खराब छुवाई बारे सिक्नुहोस्। हामीले आफूमाथि हुन सक्ने दुर्व्यवहारबाट बच्न छुवाईको बारेमा जानकारी राख्न जरुरी छ। सामान्यतया कुराकानी गर्दा एकले अर्कालाई छुनु साधारण कुरा हो, तर छुवाई असल र खराब गरी दुई प्रकारको हुन्छ। असल छुवाई आफूले माया गर्ने मान्छेले अङ्कमाल गर्दा वा प्रोत्साहनको लागि हात मिलाउँदा माया जताउँदा राम्रो अनुभूति हुन्छ भने त्यो छुवाई असल छुवाई हो। जस्तो कि जब उठ्ने बेलामा आमाले अङ्कमाल गर्नुहुन्छ वा चुम्बन गर्नुहुन्छ, जब सुत्न जाने बेलामा बाबाले शुभ रात्री भन्दै अङ्कमाल गर्नुहुन्छ, जब परिवार र आफन्तहरू एक ठाउँमा भेला हुँदा एकअर्कालाई अङ्कमाल गर्छन्। खराब छुवाई कुनै छुवाईले हामीलाई अप्ठ्यारो लाग्ने, रिस उठ्ने र असहज अनुभव गराउँछ भने त्यस्तो छुवाई खराब छुवाई हो। जब कसैले हामीलाई पिट्ने, लात्तले हान्ने वा थप्पड हिर्काउने गर्छन्, जब नछुनु पर्ने अवस्थामा पनि छुने गरिन्छ वा गोपीय अङ्गमा छुन खोजिन्छ, वा आफूलाई असहज महसुस हुँदा पनि बारम्बार कसैले आफूलाई छुने वा नजिक आउने गर्छन्, यौनजन्य मनसायले शरीरको संवेदनशील अङ्गमा स्पर्श गर्ने, जस्तै चुम्बन गर्ने, समाउने, अङ्कमाल गर्ने आदि गर्छन्। शरीरका गोपीय अङ्ग भनेका ती अङ्गहरू हुन् जुन हामी पौडी खेल्दा पनि छोपेर राख्छौँ। आफ्नो अभिभावक वा चिकित्सकले सफा वा स्वस्थ राख्ने उद्देश्यले बाहेक अरूले गोपीय अङ्ग छुनु हुँदैन। यदि कसैले तपाईँलाई खराब तरिकाले छुन्छन् भने तपाईँले मलाई नछुनुहोस्, उता जानुहोस् वा मलाई यो मन परेन भनेर भन्नुहोस्। कसैले खराब तरिकाले छोएमा आफूले विश्वास गर्ने परिवारका सदस्य, शिक्षक, साथीभाइ आदिलाई भन्नुहोस्। खराब छुवाई हामीले चिन्ने व्यक्ति, नजिकको साथी, विश्वासिलो व्यक्ति, छिमेकी अथवा चिन्दै नचिनेको व्यक्ति जो कोहीबाट पनि हुन सक्छ। यदि कसैले तपाईँलाई खराब तरिकाले छोएमा आफू खराब छु भन्ने भाव नराख्नुहोस्। यसमा तपाईँको दोष हुँदैन, बरु तपाईँलाई खराब तरिकाले छुने व्यक्ति चाहिँ खराब हो। खराब छुवाई बालिका वा केजीहरूलाई मात्र हुन्छ भन्ने पनि हुन्न, यो जसलाई पनि हुन सक्छ। याद राख्नुहोस्, तपाईँको शरीर तपाईँको हो, अरूको होइन। त्यसैले यदि तपाईँलाई कसैले नराम्रो व्यवहार गरिरहेको छ भने उजुरी गर्नका लागि राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने नम्बर 1145 वा नेपाल प्रहरीको पैसा नलाग्ने नम्बर 1177 वा 100 सम्पर्क गर्नुहोस्। त्यसै गरी बाल बालिका सम्बन्धी सेवाका लागि निशुल्क बाल हेल्पलाइन नम्बर 1098, बाल बालिका खोजतलास समन्वय केन्द्रको पैसा नलाग्ने नम्बर 104 सम्पर्क गर्नुहोस्।